विशेष गरी आदिवासी जनजातिसँग सम्बन्धित सा, परिणामको बारेमा छलफल बहस गरिरहेका छौँ हिजो हामीले विभिन्न जाति हरूले आफआफ्नो आप जातिको उपस्थिति पालिकामा उपस्थितिको बारेमा छलफल भयो सबैको सम्भव भएन केही चार पाँचवटा जाति जनजातिको बारेमा प्रश्न उठेको थियो आदिवासीहरूको बारेमा आज त्यही त्यही प्रस्तुतिको बारेमा आज डाक्टर महेन्द्र लावतीजीको प्रस्तुति हुनेछ उहाँको विस्तृत छलफल हुनेछ विश्लेषण हुनेछ र सबैलाई थाहा छ डाक्टर महेन्द्र लावती हाकी प्राणा हुन् उहाँले जनजाति आदिवासीको बारेमा लामो समयदेखि आफ्नो पेपर लेख्ने काम किताब लेख्ने काम गरिरहनु भएको छ म धेरै व्याख्या नगरिकन आज प्राध्यापक डाक्टर महेन्द्र लावतीजीलाई आफ्नो विश्लेषणात्मक प्रस्तुतिको लागि अनुरोध गर्दछु हजुर उपस्थित सम्पूर्ण आदरणीय मित्रहरू र यो अर्गनाइजर साथीहरू मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद र हिजो जो जो साथीहरूले केही तथ्याङ्कहरू प्रस्तुत गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद म त्यही केही तथ्याङ्कहरूको आधारमा मेरो केही सोचाइहरू एनालाइसिसहरू तपाईँहरू सामु म सेयर गर्न चाहन्छु म लगभग कति मिनट बोलौ पन्ध्र मिनट बिस मिनट एक्लै भएकोले एनी एनी टाइम ए ल र म लामो चाहिँ बोल्न चाहन्न हिजोको तथ्याङ्कले तथ्याङ्कलाई यसो सरसर्ती हेर्दाखेरि के देखियो भने अब के आदिवासी जनजातिहरूको स्थानीय तरमा प्रतिनिधित्व केही थोरै मात्रामा भए पनि बढेको हो कि भन्ने एउटा देखियो अनि त्यसमा लिम्बु थारू जस्ता जातिहरूको चाहिँ वा राष्ट्रहरूको चाहिँ पहिला पनि जनसङ्ख्याको दाँजोमा ओभर रिप्रेजेन्टेसन र यसपालि पनि ओभर रिप्रेजेन्टेसन देखियो अनि राई जस्ता केही जातिहरूको चाहिँ अब जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व हो कि जस्तो देखियो अब तामाङ र विशेष गरी मगरहरूको चाहिँ अब केही अन्डर रिप्रेजेन्टेसन जनसङ्ख्याको अनुपातमा अझै पनि केही कम समानुपातिक केही कम चाहिँ रिप्रेजेन्टेसन हो कि भन्ने चाहिँ हिजोको केही तथ्याङ्कहरूले सरसर्ती हेर त्यस्तो अनुभव देखायो अब आज म चाहिँ यो केमा चर्चा गर्न चाहन्छु भने किन कुनै जातिहरूको ओभर रिप्रेजेन्टेसन पहिला पनि थियो अहिले पनि भइरहेछ किन कुनै जातिहरूको अन्डर रिप्रेजेन्टेसन पहिला पनि थियो अहिले पनि जारी छ कुन कुन फ्याक्टरहरूले चाहिँ त्यो ओभर रिप्रेजेन्टेसन र अन्डर रिप्रेजेन्टेसनलाई असर पार्छ र त्यसपछि चाहिँ हिजो पनि चर्चा आयो अब प्रतिनिधित्व त छ भएको छ थोरै मात्रामा भए पनि तर हाम्रा सवालहरू सम्बोधन भएका छैनन् किन चाहिँ ओभर रिप्रेजेन्टेसन हुँदाखेरि पनि अब कुनै जातिहरूको सवालहरू सम्बोधन गर्न सकेनन् स्थानीय निकायका प्रतिनिधिहरूले जबकि स्थानीय निकायहरू शक्तिशाली नै छन् भन्ने यी प्रश्नहरू यस्ता केही सैद्धान्तिक पक्षहरूको बारे म यहाँ तपाईँहरू सामु चर्चा गर्न चाहन्छु अब साधारणतया राजनीति शास्त्रमा चाहिँ प्रतिनिधित्व कुनै समुदाय कुनै ग्रुपहरूको प्रतिनिधित्व केले असर पार्छ भनेर भन्दाखेरि चाहिँ कहिले कहिले शिक्षाको पनि चर्चा गरिन्छ कहिले कहिले सम्पत्तिको स्रोत साधनको चर्चा गरिन्छ तर हाम्रो आदिवासीहरूको दाँजोमा एटलिस्ट हिजो प्रस्तुत भएको सरी हिजो नेवारको पनि प्रतिनिधित्वको चर्चा भएको थियो जब कि नेवारको चाहिँ पहिलाको दाँजोमा के खस्केको हो कि जस्तो चाहिँ छनक पाइन्छ होइन हेर्दाखेरि चाहिँ अब नेवार त अत्याधिक अब एजुकेटेड ग्रुप हो सम्पन्न ग्रुप पनि हो र पनि उसको चाहिँ लगभग समानुपातिक मात्र प्रतिनिधित्व छ ओभर रिप्रेजेन्टेसन छैन जब कि लिम्बूहरूको थारूहरूको ओभर रिप्रेजेन्टेसन छ जुन चाहिँ लिम्बू र थारूहरू शिक्षा पनि नेवारको दाँजोमा कमै छ होइन सम्पत्तिको दाँजोमा पनि स्रोत साधनको दाँजोमा पनि पहुँच कमै छ र त्यसले गर्दा के चाहिँ फ्याक्टर हो त यदि शिक्षा होइन भने शिक्षा पटक्क होइन भन्ने होइन कि मुख्य रूपले आएन सम्पत्तिले पनि असर पार्छ तर सम्पत्ति मात्र होइन शिक्षा मात्र होइन यहाँ अरू फ्याक्टरहरू पनि छ त्यो फ्याक्टरहरू के हो चा। भन्दाखेरि चाहिँ यो हिस्ट्री अफ मोबिलाइजेसन भनेर भनिन्छ यदि कुनै र जाति र समुदायको लामो समयकालदेखिको कलेक्टिभ मोबिलाइजेसनको इतिहास छ चा भने चाहिँ त्यसले चाहिँ त्यो समुदायलाई घरिघरि के अरे एउटा ग्रुपमा बाँधिएर मोबिलाइज हुन भोट दिन गतिविधि गर्न चाहिँ उसले सहजता गर्छ अरे किनभने ती समुदायमा चाहिँ के हुन्छ भने हाम्रो पुर्खाले पनि लडे हाम्रो बाबाले पनि लडे भनेर त्यस किसिमको त्यो धारणाले उनीहरूलाई सहजता दिन्छ अरे र पहिला लडिसकेको हुनाले जस्तो अब लिम्बूहरूकै अब सात सालमा चुम्लुङको प्रतिनिधित्व गयो कति उन्नाइस सयमा कति सालमा लिम्बुहरूको प्रतिनिधित्व काठमाडौँ के चुम्लुङको लागि गयो भन्ने जुन त्यो इतिहासहरू छ त्यसले पछिल्लो समुदायको जेनेरेसनको मान्छेहरूलाई पनि केही हदसम्म चाहिँ छा, ए गर्दा हुने रहेछ हाम्रो पुर्खाले गरेका थिए हामीले पनि गर्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो वातावरणहरू एउटा इतिहासहरू चाहिँ दिँदा रहेछ त्यसले गर्दाखेरि यो हिस्ट्री अफ मोबिलाइजेसनले केही फरक पारेको कलेक्टिभ कलेक्टिभ मोबिलाइजेसन ले फरक पारेको देखिन्छ र यस सिलसिलामा नेपालमा चाहिँ प्रष्ट रूपले यो चाहिँ के चाहिँ केमा देखिन्छ भने आदिवासी जनजातिको सवालमा होइन होइन अब लिम्बु र नेवारको अब हिस्ट्री अफ मोब कलेक्टिभ मोबिलाइजेसन लिम्बु र थारूहरूको कलेक्टिभ मोबिलाइजेसन सरी थारू रे मगरहरूको कलेक्टिभ मोबिलाइजेसन लिम्बु र वा गुरुङहरूको त्यसरी हेऱ्यो भने पनि हामी केही छनक चाहिँ पाउँछौँ र यो चाहिँ अझ बढी चाहिँ मात्रामा हामीले आदिवासी जनजाति र मधेसीहरूको दलगत रूपको मोबिलाइजेसन हेऱ्यौँ भने चाहिँ यो अझ चाहिँ यो पहिलादेखिको मोबिलाइजेसनले गर्दाखेरि चाहिँ प्रतिनिधित्व बढ्दै जान्छ भने देखिन्छ उदाहरणको लागि मैले भन्दै आउँदै गरेको चाहिँ के भने मधेसीहरूले दुई हजार सात सालमै पार्टी खोले नेपाल तराई कङ्ग्रेस खोले त्यसपछि उनीहरू चुनाव लडे पन्ध्र साल चौध सालतिर चाहिँ त्यहाँ मधेसमा खस नेपाली भाषा लाद्दाखेरि उनीहरूको त्यस अगेन्स्टमा मोबिलाइजेसन दिनुभयो त्यतिखेर नै उनीहरू सङ्घीयता माग गर्दै आएका थिए जबकि आदिवासीहरूको पोलिटिकल पार्टीहरू चाहिँ नाइन्टिन एट्टी नाइन नाइन्टिन नाइन्टीमा मात्र चाहिँ गठन भएको थियो होइन त्यसले गर्दा मधेसीहरूको त्यो लामो पोलिटिकल मोबिलाइजेसनको इतिहासले चाहिँ उनीहरूलाई केही सहजता दिएको थियो भनेर भन्न सकिन्छ त्यसले गर्दा हिस्ट्री अफ मोबिलाइजेसनले चाहिँ फरक पार्दो रहेछ त्यो समुदायको इतिहास छ भने फ्युचर जेनेरेसनलाई पनि एउटा उनीहरूसँग मेमोरी हुन्छ एउटा उनीहरूसँग नेटवर्क हुन्छ एउटा के उनीहरूसँग संयन्त्रहरू चाहिँ हुनसक्छ अनि त्यसबाहेक अर्को चाहिँ यो टेरिटोरियल कन्सन्ट्रेसनले पनि केही मात्रामा प्रतिनिधित्व गराउन चाहिँ सहयोग गर्छ चा, यो कुरो चाहिँ केमा देखिन्छ भने तपाईँहरू विशेष गरी लिम्बु र थारूहरू चाहिँ अन्य आदिवासी जनजातिको दाँजोमा अलिकति एकत्रित रहेका ग्रुपहरू हुन् अब थारूहरू त दक्षिणमा मात्र छन् तराईमा मात्र छन् त्यसमाथि पनि पश्चिमी तराईमा उनीहरूको कन्सन्ट्रेसन बढी छ जबकि लिम्बूहरू जब चाहिँ पूर्व नेपालमा मात्र उनीहरूको बसै छ नेपालको बसै बसाइसराइ चाहिँ पश्चिमदेखि पूर्व सरने भएको हुनाले बरु लिम्बूहरू सिक्किममा पाइन्छ दार्जिलिङमा पाइला यता <coughs> लिम्बुवान पश्चिममा चाहिँ कमै मात्रामा पाइन्छ बसाइ सरेको ट्रेनले र त्यसको मतलब चाहिँ के हो भने लिम्बूहरू जहाँ छन् उनीहरू अन्य ग्रुपको दाँजोमा बढी कन्सन्ट्रेटेड छन् त्यसको दाँजोमा मगरहरू त के छ भने मगरातदेखि उनीहरू बसाइ सर्दै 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 आएको उनीहरू किराँतमा प्रदेशमा पनि पाइन्छन् तामाङ सालिङमा पनि पाइन्छन् लिम्बानमा पनि पाइन्छन् भनेपछि चाहिँ उनीहरूको टेरिटोरियल कन्सन्ट्रेसन चाहिँ केही मात्रामा अलिकति फितलो छ लिम्बूहरूको दाँजोमा थारूहरूको दाँजोमा केही फितलो छ होइन उनीहरू पनि आफ्नो ठाउँमा नभएका होइनन् तर यी के चाहिँ देखिन्छ भने लिम्बू र थारूहरूको अलिकति केही मात्रामा ओभर रिप्रेजेन्टेसन हुनुको लागि चाहिँ सायद यो टेरिटोरियल कन्सन्ट्रेसनले पनि उनीहरूलाई के मात्रामा सहजता दिएको छ अनि त्यसपछि चाहिँ अर्को चाहिँ यो टेरिटोरियल अलिकति कन्सन्ट्रेसन फितलो भएको समुदायलाई कसरी पनि बेफाइदा भएको छ भने यो जुन चाहिँ राज्यले जुन किसिमको अहिले यो गाउँपालिका नगरपालिकाहरू एकदम ठुलो इकाइ बनाए नि त्यो ठुलो इकाइ बनाउनु भनेको चाहिँ त्यो ठुलो इकाइमा खस आर्यहरूको जनसङ्ख्या कन्सन्ट्रेट गर्नु हो होइन किनभने हामी आदिवासी जनजातिहरूको त जनसङ्ख्या सानो सानो छ हामी सानो सानो बरु पहिलाको गाविसमा चाहिँ बरु को युनिटहरू बनाइदिएको भए हाम्रो प्रतिनिधित्व आजभन्दा बढी बढी बड� हुनसक्छ हुने सम्भावना छ तर जब चार पाँचवटा गाविसलाई मिलाएर एउटा गाउँपालिका बनाइन्छ त्यहाँ के चाहिँ हुन्छ भने चाहिँ अब कुनै गाउँपालिकामा लिम्बूहरू थियो होला कुनै गाउँपालिकामा राईहरू थियो होला कुनै गाउँपालिकामा तामाङहरू थियो होला तर क्षेत्रीय बाहुन चाहिँ सबै ठाउँमा हुन्छन् नेपालको जनसङ्ख्याको वितरण त्यस्तो किसिमको छ भनेपछि त त्यो समग्र चार पाँचवटा युनिटहरूलाई पहिलाको गाविसहरूलाई एउटा गाउँपालिकामा बनाउने बित्तिकै चाहिँ के हुन्छ भने चाहिँ त्यसले चाहिँ त्यो ठुलो इकाइमा चाहिँ खस आर्यहरूको बाहुल्यता बढ्ने सम्भावना धेरै ठाउँमा सबै ठाउँमा नहोला तर कतिपय ठाउँमा चाहिँ त्यो भइदिन्छ अनि त्यसो भइदिइसकेपछि जब जनसङ्ख्याको कन्सन्ट्रेसनले चुनावी आउटकमलाई असर पार्छ तब चाहिँ खस आर्यलाई त्यसले चाहिँ फाइदा पुग्न जान्छ र त्यो फाइदा पुगेको हुनाले पनि अब कतिपय जस्तो अलिकति फितलो टेरिटोरियल कन्सन्ट्रेसन भएका मगर गुरुङ आदि इत्यादिलाई चाहिँ त्यसले पनि नेगेटिभ चाहिँ असर पारेको हुनसक्छ भन्ने अब यो दुई चारवटा कुरोहरू म तपाईँको तपाईँहरू सामु राख्छु अब यसपछि म तपाईँहरूको सामु अर्को प्रश्न हिजो पनि प्रश्न आयो र बाहिर पनि प्रश्न चाहिँ आउँछ होइन ल हाम्रो जातका हाम्रो अनुहारका मान्छेहरू त प्रतिनिधित्व चुनावमा जिते तर हाम्रो इस्युहरू त सम्बोधन भएन नि त समस्या के हो त्यसले गर्दा प्रतिनिधित्व महत्त्वपूर्ण हो कि होइन र प्रश्न चाहिँ कस्तो किसिमको प्रतिनिधित्वले चाहिँ हाम्रो इस्युहरू सम्बोधन गर्छ कस्तो किसिमको प्रतिनिधित्वले हाम्रो इस्युहरू सम्बोधन गर्दैन भन्ने कुरोहरू मेरो विचारमा हामीले सोच्नुपर्ने आवश्यकता हुन्छ यसमा यस सिलसिलामा चल यो प्रतिनिधित्व सम्बन्धी लिट्रेचरमा चाहिँ दुई किसिमको Uh, प्रतिनिधित्वको चर्चा क्लासिक स्टडीहरूमा uh, पिटकिनको स्टडीहरूमा देखिन्छ एउटा चाहिँ उनले डिस्क्रिप्टिभ रिप्रेजेन्टेसन भन्छन् डिस्क्रिप्टिभ चाहिँ भन्नाले जस्तो अब म लिम्बु म लिम्बु जस्तो देखिने मान्छे मेरो प्रतिनिधि अर्को लिम्बु डिस्क्रिप्टिभ म जस्तो छु म जस्तै मेरो प्रतिनिधि होइन अनि त्यसलाई चाहिँ अब अनुहारको प्रतिनिधि भनौँ न अनि अर्को चाहिँ सब्सटेन्सिभ प्रतिनिधित्व वा वा सवालको प्रतिनिधित्व अब म लिम्बूको छोरो मेरो अनुहार जस्तै मैले प्रतिनिधित्व पाएँ तर त्यो लिम्बूले लिम्बूको सवाल बोकेन भने त त्यो त मतलब भएन नि त लिम्बू हुँदैमा उसले लिम्बूको सवाल बोक्छ भन्ने जरुरत छ कि छैन होइन अब अहिले नेपालको सिलसिलामा त जब आदिवासी जनजातिहरूको कम्प्लेन के छ भने हाम्रा प्रतिनिधि जस्तो अब हामीले चुनाव पठायौँ हाम्रै अनुहार जस्तो छ हाम्रै नाम छ हाम्रै उहरू छन् तर हाम्रो इस्युहरू सम्बोधन भयो कतिले गर्नुभएको छ तर कतिले उसले गर्नुभएको छैन त्यसले गर्दा गर्नुभएको छैन भनेपछि किन भनेर भन्दाखेरि चाहिँ अनुहार मात्र भएर पुग्दैन अनुहारले सवाल पनि बोक्नुपर्छ अनुहारले सवाल बोकेन भने हामीले आमे हाम्रै जस्तो अनुहार पा पठाए पनि त्यसले सवालको सम्बोधन गर्दैन त्यसले गर्दा यहाँ हामीले ख्याल गर्नुपर्ने भने चाहिँ हाम्रो अनुहारका मान्छेहरूले हाम्रा सवालहरू बोक्छन् कि बोक्दैनन् हाम्रा सवालहरू बोकेनन् बोक्दैनन् बुझ्दैनन् बोक्दैनन् विभिन्न कारणले बोक्दैनन् भने ती अनुहार प्रतिनिधित्व भएकोको कुनै महत्त्व छ त जब त्यो अनुहारले सवाल बोक्दैन भने त्यसको त्यो प्रतिनिधित्वको के महत्त्व प्रतिनिधित्व बढ्यो घट्यो विशेष गरी अहिले केही मात्रामा बढ्यो भनेर खुसी हुनुपर्ने कारण छ कि छैन होइन त्यसले गर्दाखेरि चाहिँ हामीले प्रतिनिधित्व हेर्दाखेरि खालि अनुहारलाई मात्र हेर्नु भएन अनुहार पनि महत्त्वपूर्ण हो तर साथसाथै ती अनुहारहरूले सवाल बोक्छन् कि बोक्दैनन् त्यो कुरो पनि हामी चनाखो हुनुपर्छ ती अनुहारहरूले सवाल बोक्ने सम्भावना छ तर सवाल बोकेनन् भने त्यो अनुहारहरूको मतलब छैन अझ त्यसले चाहिँ नेगेटिभ कन्सिक्वेन्सेस पनि ल्याउन सक्छ त्यो कुरो चाहिँ म अहिले चाहिँ म तपाईँहरूको सामु चर्चा गर्नेछु अब यसरी मैले अनुहार र अनुहारको चर्चा गरिसकेपछि अब यसले चाहिँ के असर पार्छ भने चाहिँ यदि अनुहारले सवाल बोकेन भने चाहिँ त्यसले चाहिँ नेगेटिभ असर पार्छ भनेर चाहिँ लिट्रेचरमा चाल के अरे चर्चा गरिन्छ किनभने के भनिन्छ भने होइन दे तिमीहरूको त प्रतिनिधित्व छैनै छ नि त ऊ हेर त फल्ना फला लिम्बु फल्ना राई फल्ना गुरुङ फल्ना मगर यतिजना लिम्बू प्रतिनिधित्व यतिजना गुरुङ प्रतिनिधित्व एकजना मगर एकजना तामाङ प्रतिनिधित्व भनिन्छ अब प्रतिनिधि हेर्दाखेरि चाहिँ प्रतिनिधि हेर्दा चाहिँ आफ्नै अनुहारका छन् होइन हामी जस्तै छन् हाम्रै थरका हाम्रै गोत्रका वा हाम्रै उसका छन् जात जातिका छन् तर ती ती अनुहारहरूले हाम्रो सवाल बोकेनन् भने त के हुन्छ भने हाम्रो आवाज आदिवासी जनजाति मुभमेन्टले आफ्नो मागहरू राख्दाखेरि त्यो सवाल नबोक्ने अनुहारप्रति त्यो तेर्स्याइदिन्छन् होइन तिमीहरूकै मान्छेले काम गरेन भने हामीलाई किन भन्छौ भनेर भन्छन् भनेपछि त त्यसले त नेगेटिभ असर पार्यो नि त पोजिटिभ असर पारेन यस सम्बन्धी म तपाईँहरूलाई अर्को चाहिँ कस्तो असर पार्छ अरे भनेर भन्दाखेरि चाहिँ यो सवाल नबोक्ने अनुहारहरूले चाहिँ अब आदिवासी जनजाति जस्तो पहिचान वा मार्जिनलाइज ग्रुप्सहरूको चाहिँ सवालहरू चाहिँ कतिखेर चाहिँ सम्बोधन हुन्छ भनेर भन्छन् भने चाहिँ जब उनीहरूले आफैले ती समुदायहरूले चाहिँ आफ्नो प्रतिनिधित्व गर्ने दलहरू निर्माण गर्छन् र ती दलहरू चाहिँ इन्फ्लुएन्सल बन्छन् सरकारमा जान्छन् वा नीति निर्माणमा प्रभावकारी भूमिका खेल्न थाल्छन् तब चाहिँ त्यस्ता दलहरूले चाहिँ प्रभाव पार्छ भनेर के अरे यो आदिवासी जनजाति वा मार्जिनलाइज ग्रुपको सवालहरू चाहिँ सम्बोधन हुन थाल्छ भनेर चाहिँ भनिन्छ चा चा। अब यहाँ के चाहिँ भइदिन्छ भने जब हाम्रै अनुहारहरू हाम्रो सवाल नबोक्ने दलहरूमा आबद्ध हुन्छन् आबद्ध भएपछि त्यसले के चाहिँ गर्छ अरे भने हाम्रो समुदायको सक्षम व्यक्तिहरूलाई पढे लेखेका मान्छेहरूलाई नेतृत्वमा केही क्षमता भएका मान्छेहरूलाई चाहिँ ती हाम्रो सवाल नबोक्ने दलहरूले चाहिँ कोअप गरिन्छ गर गर अरे सहवरण भनिन्छ कोअपटेसन हुन्छ अरे र कोअपटेसन भइसकेपछि अनि हाम्रो सवाल बोक्ने हाम्रो सवाल उजागर गर्ने दलहरू निर्माण गर्न चाहिँ कठिनाइ पर्छ अरे यसको उदाहरण म तपाईँलाई भारतमा कञ्चन चन्द्र भन्ने एउटा पोलिटिकल साइन्टिस्टले यो बहुजन समाज पार्टीको निर्माणबारे उनले एउटा किताब लेखेकी छिन् टु थाउजन्ड फाइभमा वाइ एथनिक पार्टी सक्सिड कि त्यस्तै के भन्ने टाइटल छ र उनले कर्नाटकका उत्तर प्रदेश र पन्जाबको त्यो तिन चारवटा प्रदेशहरूको कम्पेयर गरेकी छिन् उनले सरसर्ती हेर्दाखेरि चाहिँ उनले चाहिँ पहिला चाहिँ उनको के थियो अरे भने चाहिँ बहुजन समाज पार्टी भन्ने चाहिँ कर्नाटाकामा चाहिँ बढ्नु पर्ने अरे क्या त्यहाँ दलितहरूको पनि राम्रो उपस्थिति त्यहाँको दलितहरू पढे लेखेका पनि त्यहाँको दलितहरूको अलिकति सम्पत्ति सम्पत्ति पनि यसो आर्जन गरेका भनेपछि चाहिँ यसो पोटेन्सियल हेऱ्यो भने कुन कुन ठाउँमा राम्रो छ भन्दा चाहिँ कर्नाटाकामा राम्रो थियो अरे त्यसको दाँजोमा बरु उत्तर प्रदेशमा चाहिँ त्यहाँ अब दलितहरू पनि अलिक कम पढेका सम्पत्ति आर्जनहरू पनि कम गरेका त्यसले गर्दा त्यहाँ उत्तर प्रदेशमा चाहिँ सम्भावना कम हो कि जस्तो लाग्थ्यो अरे उसलाई तर पछि त उत्तर प्रदेशमा बढ्यो कर्नाटकमा बढेन जहाँ चाहिँ दलितहरू अब एजुकेटेड अलिकति सम्पन्न आदि इत्यादि छन् अनि उसले चाहिँ किन त्यसो भयो भन्दाखेरि चाहिँ उसले के पाइन् भने कर्नाटका प्रदेशका दलितहरू चाहिँ कङ्ग्रेस आई भारतीय जनता पार्टी जनता पार्टी आदिहरूसँग आबद्ध रहेछन् क्या भनेपछि त उनीहरू गैर दलितले नेतृत्व गरेको पार्टीमा उनीहरू आबद्ध भएको हुनाले कर्नाटकमा दलितहरूको पार्टी, दलित पार्टी निर्माण हुन सकेन जबकि उत्तर प्रदेशमा चाहिँ त्यहाँका दलितहरूलाई कङ्ग्रेस आई र अन्य पार्टीहरूले चाहिँ अफ नगरिसकेको आफ्नो पार्टीको विभिन्न पार्टीको सङ्गठनमा नलिसकेको हुनाले चाहिँ त्यहाँ चाहिँ जब चाहिँ बहुजन समाज पार्टीको निर्माण भयो त्यतिखेर चाहिँ उनीहरूले भटावट कार्यकर्ताहरू नेताहरू पाए अरे र त्यसरी पाएपछि त्यो पार्टी बढ्यो अनि त्यसपछि त त्यहाँ अब माओवादी नै चार पाँचपल्ट चिफ मिनिस्टर बनिसके होइन विभिन्न समयमा भनेपछि चाहिँ त्यहाँ चाहिँ दलितहरू शक्तिमा पनि पुग्न सके तर जब कर्नाटकका जस्तो ठाउँ जहाँ चाहिँ दलितहरू पढे लेखेका पनि थिए सक्षम पनि थिए केही सम्पत्ति आर्जन गरेका पनि थिए र सम्भावना बोकेका थिए सम्भावना बोके, बोके तर त्यस्ता मान्छेहरूलाई चाहिँ गैर दलितका पार्टीहरूले सहवरण कप गरिसकेको हुनाले चाहिँ त्यहाँ चाहिँ त्यो बहुजन समाज पार्टी बढ्न सकेन र दलितहरूको आवाज चाहिँ सशक्त रूपले चाहिँ अगाडि आउन सकेन त्यसको दाजुमा चाहिँ उत्तर प्रदेशमा सशक्त रूपले आयो मैले यो कुरा किन चाहिँ यहाँ तपाईँहरूको सामु ल्याएको भने अब यो हामी प्रतिनिधित्वको कुरा गर्छौँ हाम्रो तामाङ यति प्रतिनिधित्व भए लिम्बू यति प्रतिनिधित्व भए गुरुङ यति प्रतिनिधित्व भए भनेर हामी चर्चा गर्छौँ अब ती कस्ता लिम्बूहरू प्रतिनिधित्व आए त कस्ता तामाङहरू प्रतिनिधित्व आए त अब हाम्रा पुर्खाउली अब सम्धि नाता गोता आए त्यसमा खुसी हुनु आफ्नो एउटा ठाउँमा छ तर अब त्यो विभिन्न पार्टीमा कङ्ग्रेसमा एमालेमा माओवादीमा वा अन्य विभिन्न पार्टीमा लागेका हाम्रा जाति र समुदायका मान्छेहरूले के के हाम्रो समुदायको सवालहरू सम्बोधन गराउन सक्छ एक दुईजनाले गराउनु भएको छ म सबैलाई एउटै ड्याङमा हाल्दिनँ हिजो पाँच थर्कै हाम्रो अमर नेमाङको कुरा आयो वा नेपाली कङ्ग्रेसको बाटो चुनिनु भएको थियो उहाँले पहिलोपल्ट लिम्बु र राईको त्यहाँ चाहिँ सुरुवात के अरे शिक्षक नियुक्ति गरेर पढाइ सुरु गराउनु भएको थियो फाल्गुनन्दा गाउँपालिकामा होइन त्यस्तो अपवादहरू चाहिँ जहाँ पनि हुन्छ तर ओभरअल काङ्ग्रेसमा आबद्ध भएका साथीहरूले एमालेमा आबद्ध भएका साथीहरूले के माओवादीमा आबद्ध भएका साथीहरूले कति चाहिँ यी सवालहरूलाई सम्बोधन गर्न सक्नुभयो मैले उहाँहरूको मनमा यी सवालहरूप्रति आस्था छैन भन्नु खोजेको होइन है आस्था पनि होला होइन हिजो नै चर्चा कुमार यात्रीजीले चर्चा गर्नुभयो किर्तिपुरको मेयर जसले भाषाको सवालमा धेरै काम गर्नुभयो अर्कोपल्ट टिकटै पाउनु भएन होइन उहाँले काम गरेर टिकट नदिएको हो कि होइन त्यसले गर्दा हाम्रा विभिन्न अब आदिवासी प्रतिनिधिहरू जो चाहिँ गैर आदिवासीले नेतृत्व गरेको दलहरूमा लागेका साथीहरूलाई चाहिँ के च्यालेन्ज छ भने चाहिँ अब आफ्नो समुदायको सवालहरू सम्बोधन गरेको खण्डमा उपल्लो नेतृत्ववर्ग त्यसलाई उचित ढङ्गले नहेर्ने अनि टिकट नदिने सम्भावना हुने वा टिकट नदिने सम्भावना मात्र होइन आफ्नो पोलिटिकल पार्टीमा एउटा लागेको मान्छे पार्टीको सङ्गठनमा माथि चढ्दै जाउँ पार्टीबाट विभिन्न टिकट पाएर म विभिन्न राज्यको प्रतिनिधि नेतृत्वमा पुगौँ भन्ने चाहना भएको मान्छेले जब नेता रिसाउँछ नेता खुसी हुँदैन वा नेताले तर्साउनु पनि सक्छ होइन त्यस्तो अवस्थामा त्यस्ता साथीहरूले मनैमा भए पनि ती सवालहरू मनमा भए पनि कति गर्नु सक्नुहुन्छ कति गर्नु सक्नु हुँदैन होइन चाहनाको कुरो मात्र होइन होइन एक उहाँले त्यो समस्या नबुझेको सक्नुहुन्छ किनभने उहाँहरू अब मार्क्सिस्ट आइडियोलोजीबाट जहाँ चाहिँ भाषा धर्म जातिको कुनै महत्त्व हुनुहुन्न भन्ने चाहिँ उहाँहरू त्यो आइडियोलोजीबाट दीक्षित हुनुहुन्छ कि होइन अब त्यस्तो हो भने उहाँहरूले त्यो सवालै उहाँले नबुझ्नु भएको हुनुसक्छ हामी आदिवासी जनजातिहरूको सवाल अर्को आदिवासी जनजातिहरूको सवाल साँच्चैकै बुझ्नुहुन्छ भने पनि ती पार्टीहरूमा काम गर्ने उहाँहरूलाई वातावरण छ कि छैन नेताहरूले टिकटको नदिने हो कि एक नेताहरूले टिकट नदिन सक्छन् अर्को चाहिँ त्यो पार्टीमा लागेको मान्छेले आफू त्यो पार्टीमा चाहिँ म केरियरमा अगाडि बढ्छु भनेर सम्झेको मान्छेले मेरो केरियरमा के धक्का लाग्न सक्छ भन्ने मनको भागले खाओ खाओस् कि नखाओस् मनको भागले खाएर पनि उहाँहरू त्यस त्यहाँतिर नलाग्न सक्नुहुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ अब यी विभिन्न कारणले गर्दा कोअपटेसन आदि इत्यादिले गर्दाखेरि पनि अब अनुहार त होला तर ती अनुहारले हाम्रो सवालहरू सम्बोधन चाहिँ नगरेको हुनु सक्छ होइन त्यसले गर्दाखेरि अब यो अनुहारलाई पनि हेर्नुपर्छ मैले अनुहार कति प्रतिनिधित्व भए भएन त्यो नहेर्नु भनेको होइन तर त्यसको साथसाथै हामीले हेर्नुपर्ने महत्त्वपूर्ण चाहिँ ती अनुहारहरूले सवाल बोक्छन् कि बोक्दैनन् बोकेका छन् कि छैनन् भनेर पनि हामीले चाहिँ हेर्नुपर्छ अनि त्यसले गर्दा चाहिँ के चाहिँ देखाउँछ भने मैले भन्नु कञ्चनचन्द्रको अघि भारतको कुरा गरेर चाहिँ के भन्नु खोजेको भने प्रतिनिधित्व बढ्दै गयो तर त्यो प्रतिनिधित्व चाहिँ गैर आदिवासी वा आदिवासीको इन्ट्रेस्टको अगेन्स्टमा काम गर्ने पार्टीमा प्रतिनिधित्व बढ्यो भने त्यो त घातक हुनसक्छ नि त त्यसले गर्दा हामीले खालि प्रतिनिधित्व बढ्यो भनेर खुसी हुनु हुँदैन त्यो घातक पनि बन्न सक्छ अब आदिवासी जनजातिको सवालमा सेन्सिटिभ र त्यो कुरोहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने पार्टीमा प्रतिनिधित्व आदिवासीहरूको प्रतिनिधित्व बढ्यो भने त्यो खुसीको कुरा होला तर यो अब भाषाको कुरा गर्दा जातिको कुरा गर्दा अब संस्कृतिको कुरा गर्दा ए यो जातिवादी हो यो आदि इत्यादि हो यो देश टुक्राउने हो भन्ने पार्टीमा लाग्नुभएको छ भने त त्यसले त बरु काउन्टर प्रोडक्सन काउन्टर प्रोडक्टिभ गर्छ होइन त्यसले बेफाइदा गरेको हुनसक्छ त्यसले गर्दा खालि प्रतिनिधित्वको अनुहारको सङ्ख्या मात्र नहेरेर कस्ता किसिमका अनुहारहरू हुन् भनेर मेरो विचारमा चाहिँ हेर्नु <coughs> चाहिँ पर्छ अब अन्तिममा म तपाईँहरूलाई के भन्छु भने अब यसै म लगभग अन्तिम अन्तिममा आएँ होइन अन्तिम अन्तिममा आएपछि म तपाईँहरूलाई अब के चाहिँ भन्छु भने अन्तमा यस्ता कुराहरू गरे पनि म चाहिँ लङ टर्म अप्टिमिस्ट अप्टिमिस्टै हुँ किनभने म लङ टर्म अप अप्टिमिस्ट यो कारणले पनि हुँ भने हिजो पनि अब युवराजजीले डक्टर युवराजले अरू साथीहरूले पनि तथ्याङ्कहरू पेस गर्नुभयो कम्तीमा मधेस प्रदेशमा प्रदेश, प्रदेश नम्बर दुईमा मधेसीहरूको प्रतिनिधित्व बढेर गएको छ त्यहाँ पनि पहिला प्रतिनिधित्व एकदम कम थियो होइन तर त्यहाँ उल्लेखनीय रूपले बढ्दै गएको छ र त्यो उल्लेखनीय रूपले बढ्नुको एउटा कारण चाहिँ के हो भने उनीहरूको लामो पोलिटिकल मोबिलाइजेसनको फल हो उनीहरूले पन्ध्र सालको चुनावमा नेपाल तराई कङ्ग्रेस दुई प्रतिशत मात्र मत पाएको थियो एउटा पनि सिट जितेको थिएन केन्द्रको चुनावमा है एउटा पनि सिट जितेको थिएन तर अहिले त केन्द्रको चुनावमा पनि सधैँ चुनाव जित्ने भएका छन् स्थानीय चुनावमा पनि उल्लेखनीय सिटहरू जितेका छन् पहिलो र दोस्रो भएका छैनन् तर उल्लेखनीय रू रु, रूपमा उनीहरूले सिटहरू जित जितेका छन् र यस सिलसिलामा म तपाईँहरूलाई फेरि इन्डियातिर लान्छु क्या तपाईँ इन्डिया भनेको कस्तो देश हो भने नाइन्टिन फोर्टी सेभेन इन्डिया इन्डिपेन्डेन्ट भएदेखि नाइन्टिन सेभेन्टी फाइभसम्म वा नाइन्टिन सेभेन्टी सेभेनसम्म चाहिँ त्यहाँ कङ्ग्रेस अहिले जहाँ आयो भन्छ त्यतिखेर इन्डियन नेसनल कङ्ग्रेसले लगातार केन्द्रमा दुईटै लगभग ठुलो बहुमत वा दुई तय ल्याएर उसले बहुमत सिट जित्थ्यो र साथसाथै उसले रिजनल गभर्मेन्टहरू गौर्में पनि प्रायः उसकै हुन्थ्यो होइन विभिन्न तर अहिले चाहिँ कस्तो भएको छ भने इन्डियामा धेरै प्रदेशहरूमा चाहिँ रिजनल गभर्मेन्ट रिजनल पार्टीहरू छन् होइन त्यहाँ चाहिँ इन्डियन नेसनल कङ्ग्रेस पनि सुकेर गएको छ भारतीय जनता पार्टी के विस्तार भएको छ तर त्यो पनि धेरै प्रदेशहरूमा सुन्ने छ होइन किन सुन्ने छ भनेर भन्दा चाहिँ किनभने ती प्रदेशहरूमा रिजनल पार्टीहरूको उदय भएको छ र कतिसम्म भएको छ भने तामिलनाडुमा त ता के भएको छ भने त्यहाँको अपोजिसन र रुलिङ दुइटै तामिल पार्टीहरू हुन् क्या कङ्ग्रेस आई पनि सानो पार्टी भारतीय जनता पार्टी पनि सानो पार्टी त्यहाँको राष्ट्रिय पार्टीहरू क्या अनि त्यहाँको चाहिँ डिएमके र एआइडिएमके भन्ने दुईवटा पार्टीहरू छन् एउटा अलिक लेफ्टिस्ट ओरिन्थेड एउटा अलिक नन लेफ्टिस्ट ओरिन्थेड उनीहरूले आलो पालो शासन गर्छन् भनेपछि यसले चाहिँ के देखाउँछ भने समय र त्यो भा पनि एकैपल्ट त्यो तामिल पार्टीहरू उद्या उदाएका थिएनन् क्या तेस्रो कि चौथो चुनावपछि बल्ल चाहिँ त्यो तामिल पार्टीहरू चाहिँ सत्तामा आउन थालेका हुन् भने त्यहाँ पनि टाइम लाग्यो होइन तर अहिले त्यहाँ चाहिँ कस्तो टा टाइम लागिसकेपछि के हो भने राष्ट्रिय पार्टी अब राष्ट्रिय नभए पनि केन्द्रीय स्तरका पार्टीहरू त्यहाँ एकदम सानो छन् भनेपछि त्यसले पनि के देखाउँछ भने चाहिँ समय लाग्छ र जबसम्म देशका प्रमुख दलहरूले समाजका विभिन्न तबकाका समुदायका आवाजहरू उठाउँदैनन् तब एक दिन न एक दिन त्यस्ता आवाज उठाउने दलहरूको उदय हुन्छ भोलि हुन्छ पाँच वर्षमा हुन्छ दस वर्षमा हुन्छ त्यो भन्न सकिन्न के समय लाग्न सक्छ होइन तर हुन्छ भन्ने कुरो चाहिँ तपाईँ मधेसकै उबाट देखिन्छ के अरे इन्डियाको विभिन्न प्रोभिन्सहरूको चर्चा गरेर देखिन्छ त्यसबाहेक संसारभरिको रीतिथि पनि हो समाजमा रहेको सामुदायिक कुनै पनि ग्रुपलाई तपाईँ सधैँभरि इग्नोर गर्न सक् शक, सक्नुहुन्न क्या उनीहरू एक दिन नै एक दिन चाहिँ मोबिलाइज हुन्छन् र विभिन्न ठुला दलहरूले गरेनन् गरे भने गरे आफ्नै दलहरू निर्माण चाहिँ गरेर उनीहरू के अरे इन्टरभेन्सन गर्न थाल्छन् त्यसले गर्दाखेरि अहिले नेपालमा किन चाहिँ यो आदिवासी जनजातिकोलाई प्रतिनिधित्व गर्छु भन्ने ज राष्ट्रिय जनमुक्ति पार्टी जस्ता इभन जसपा जस्ता लिम्बुङ मञ्च जस्ता पार्टीहरूले किन चाहिँ अहिले सिट जितेनन् भनेर भन्दाखेरि सायद उनीहरूको समय आइसकेको छैन त्यसो भन्दैमा समय आउँदैन भन्ने होइन होइन हिजो तपाईँ एकाउन्न मैले यो राष्ट्रिय चुनावको चर्चा गर्दा अडचालिस साल एकाउन्न र छप्पन्न सालमा सद्भावना पार्टीको पनि त्यस्तै खिल्ली उडाउँथे ए मधेसीहरूको पार्टी सुक्न थाल्यो भनेर किन अडचालिस सालभन्दा एकाउन्न सालमा सद्भावनाको मत खस्किएको एकाउन्न सालभन्दा छप्पन्न सालमा सद्भावनाको मत खस्केको थियो क्या प्रतिशतको रूपमा तर ड्याङ्गै त्यो पहिलो के अरे मधेस आन्दोलनपछि त ठुल्ठुला पार्टी निस्केर आए त्यसले गर्दा अहिले पनि म चाहिँ यी विभिन्न साना पार्टीहरूले आदिवासी जनजातिका साना पार्टीहरूले आदिवासी जनजातिका विभिन्न जा, जातीय सङ्घ संस्थाहरूले वा विभिन्न एनजिओहरूले लाउने जस्ता सङ्गठन आदि इत्यादिहरूले तपाईँहरू विभिन्न जो लाग्नुभएको छ यस्तै अब बौद्धिक बहस चलाउने तपाईँहरूले मेरो विचारमा चाहिँ समाजमा पोलिटिकल अवेरनेस चाहिँ रेज गरिरहनु भएको छ होइन र त्यो पोलिटिकल अवेरनेस चाहिँ कुनै दिन चाहिँ त्यो भोटको रूपमा परिणत चाहिँ हुन्छ अब कहिले हुन्छ त्यो भन्न सकिँदैन तर त्यो ज त्यो भोटको रूपमा परिणत हुनुको लागि चाहिँ पहिला चाहिँ पोलिटिकल अवेरनेस चाहियो त्यो चाहिँ अहिले त्यसको गृह कार्य चाहिँ मेरो विचारमा आदिवासी जनजातिहरूमा भइरहेको छ अब कहिले चाहिँ फल पाइन्छ त्यो चाहिँ अब यकिन भन्न सकिन्न तर नेपालकै मधेसीहरूको उदाहरण हेर्दा इन्डियाको उदाहरण हेर्दाखेरि चाहिँ त्यो दिन आउँछ भन्दै म आफ्नो कुरोहरू यहीँ राख्छु तपाईँहरूको केही प्रश्नहरू भए जवाब दिने प्रयास गर्नेछु